फ्रिजरको काममा लगाउने सुज फोटोस फोटोस फ्रेम क्युट शर्ट पाएन है हामीले शर्ट हामीले पाएन है ए अनि वाइट शर्ट राम्रो रहेछ शर्ट भेट्यो शर्ट भेट्यो भेट्यो स्मल साइज नै छ होला साइज हेर्नु त एक्स्ट्रा स्मल त्यहाँ अलिकति महँगो पनि किनेको थियो नि यो होइन कि त्यो त डियर पनि भएको एङ्कोको एङ्कोको तर अर्को थियो कि केही छैन साइज हो यही खोजेको यसको साइज खोजौँ न जसरी भए पनि मैले अर्को हाफ मन रहेछ उयो सर्ट कस्तो राम्रो लाग्यो क्या यो सर्ट हामीलाई काममा लगाउनु लुगा खोज्नु नि कति गाह्रो है गएर सोधौँ न यसको प्लिज एक्स्ट्रा स्मल हामीलाई जसरी भए पनि मैले अघि यो होइन होइन भनेको थिएँ नि देख्नु भयो यो कपडा हेर्नु त अब छाम्नु ल कसले जित्यो म त्यसलाई सोध्छु गइदियो अर्कोलाई सोधौँ न ठ्याक्कै हाम्रो रेस्टुरेन्टसँग पनि म्याच हुन्छ कि है त्यो चाहिँ रहेछ त यहाँ छ काम गरेको राम्रै होइन के हेरेको के हेरेको काममा लाउने यो चाहिँ ट्राभल गर्दाखेरि लाउने मैले कम्फर्टेबल फिल गर्नु त्यही भएर त अब तपाईँलाई हेर्नु भनेको स्मल साइजको मिडियम साइज गरेर यो ठिक मिडियम हो कि स्मल हो स्मल हो एक्स्ट्रा स्मल त स्मल होइन मलाई चाहिँ फोनको त्यो स्ट्यान्ड हेर्नु छ अहिले यहाँ छ हाम्रो ट्रली त्यसकै साइज छैन रहेछ यसको यसको साइज छैन रहेछ
गएर सोधौँ न, हुन त भएको भए नै हुन्थ्यो होला नि। ऊ त्यो छ नि व्हाइट सर्टहरू, एक्स्ट्रा लार्ज रहेछ, एक्स्ट्रा लार्ज चाहिँ रहेछ। मिडियम बोल्छिर काट्नु तपाईँले घरमै गर्छ। मलाई यो फोन अड्काउनलाई यस्तो किन्नु पर्यो भने छ फोनको होल्डर रहेछ होइन, फोन होल्डर त एउटै हाल्छ त्यो होइन अर्कै खालको किन्नु। कहाँ लगाउनु त्यसलाई गाडीको त्यसमा फोनको गरौँ न, फोनको मेरो स्क्रिनमा हाल्ने फुल रहन्छ उसको फोनको फोनको कभर नै हेर्नु न कति भयो हाम्रो कभर नकिनेको। त्यही लाग्ने भयो हो, अब त्यो ऊ किन्न जाउँ। त्यसै छैन I don't know.